साहित्य उद्योग पर्यटन लगायत विविध विषयवस्तुदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वदेखि सर्वसाधारणसम्मको मत राख्ने एउटै मात्र ठाउँ भातका डबलीमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता बलिस्ता रञ्जितका। दर्शक महानुभावहरू, हामीले हाम्रो कार्यक्रममा विभिन्न वडाका जनप्रतिनिधिहरूलाई बोलाएर वडाका विकास निर्माणदेखि लिएर त्यहाँका विभिन्न पक्षहरूका बारे अन्तर्वार्ता लिने गरेका छौँ। र आज हाम्रो कार्यक्रममा हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष उकेश खवान। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, अहिले दसैँ भर्खरै सकिएको अवस्था छ हैन, अनि त्यसै गरी भक्तपुर नगरपालिकाले तमुजिया पनि एउटा भर्चुअली गरेको अहिलेको अवस्था छ। तपाईँको दसैँ कस्तो रह्यो त? सर्वसाधारण जनताको जसरी भयो त्यसरी नै चाहिँ दसैँ मानियो। हजुर, पहिलाको र अहिलेकोमा फरक पाउनु भएको छ? फरक देखिन्छ, किनभने यसपालि आवत जावतमा धेरै न्यून देखिन्छ अनि भोज भटेरमा पनि न्यून देखिएको हामीले अनुभव गरेका छौँ। अनि जुन पूजापाठ गरेर बलि दिने चलन छ त्यो पनि न्यून भएको हामीले अनुभव गरेका छौँ। यो भनेको वास्तविक नै संसारमै फैलिएको सङ्क्रमणले गर्दा, कोरोना सङ्क्रमणले गर्दा हो भने हामी अनुभव गरिरहेका छौँ। हजुर, तपाईँले भन्नुभयो जस्तै अहिले चाहिँ दसैँ पनि अहिले पृथक तरिकाबाट मनाइएको अवस्था छ र त्यस्तै गरी भक्तपुरमा जुन दसैँमा लाग्ने जात्राहरू, पूजाहरू, जति पनि प्रदर्शनीहरू थिए ती सब औपचारिकतामा मात्र सीमित गरेको अवस्था छ र नगरवासीहरूको चाहिँ यसमा प्रतिक्रिया के रह्यो त? हामीले नगरवासीहरूकै सुझाव अनुसार जुन विश्वमा देखेको कोभिड-19ले नेपाल पनि अछुतो रहेन। नेपालमा पनि सङ्क्रमण सङ्ख्या बढ्दै गइरहेको अवस्था अनि हाम्रो जुन सरकारको व्यवस्थापन र हाम्रो क्षमता त्यसलाई प्रतिकार गर्न सक्ने क्षमताको छैन। त्यसै कारणले गर्दाखेरि जुन विश्व स्वास्थ्य सङ्गठनले मापदण्ड अपनायो, WHO ले मास्क लगाउनु, 2 मिटर टाढा बसेर चाहिँ हिँडडुल गर्ने, आफ्नो काममा सीमितता गर्ने भन्ने कुरो जुन सुझाव छ, त्यही आधारबाट नै यो वर्ष विभिन्न ठाउँमा जात्रा पर्वहरू एकदम अनुशासित रूपमै मनाउनको निम्ति हामीले पहल गरौँ। त्यही हिसाबले जनताको सुझाव पनि आयो, जनतासँग सुझाव ल्याउँ अनि ती सम्बन्धित सरकारसँग गुठी यता चाहिँ प्रहरी प्रशासन अनि त्योसँग सम्बन्धित डाफा भजनकाहरू, विभिन्न मठ मन्दिरमा पुजारीहरू, यी सबैसँग छलफल गर्दाखेरि यो वर्ष हामी औपचारिकतामा सीमित गरौँ भन्ने कुरो उहाँले गर्नुभयो। त्यही अनुसार नगरपालिकाले पहल गरिएर सबै ठाउँमै औपचारिकतामै सीमित गरियो। हजुर, अब म चाहिँ प्रश्न के गर्न चाहन्छु भन्दाखेरि अहिले चाहिँ स्थानीय तहको चुनाव पछि चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ जनप्रतिनिधिहरू आएको अहिलेको अवस्था छ र जुन एउटा जनप्रतिनिधि नआउँदाको अवस्था र अहिले जनप्रतिनिधि आइसकेपछि चाहिँ विशेष गरेर तपाईँको वडामा चाहिँ के कस्ता परिवर्तनहरू भएको देख्नु भएको छ त? अब स्वाभाविक रूपमा कुनै पनि परिवर्तन, आमूल परिवर्तन एकैचोटि हुँदैन, यो क्रमशः परिवर्तन हुने हो। किनभनेको हाम्रो देशको आर्थिक संरचना, हाम्रो नगरको आर्थिक संरचना अनि हाम्रो सामाजिक संरचना र सांस्कृतिक संरचनाले गर्दाखेरि नै हामी एकैचोटि आमूल परिवर्तन गर्न सक्ने स्थिति रहँदैन। अब जनप्रतिनिधि आइसकेपछि र जनप्रतिनिधि अगाडि भन्दाखेरि त्यो बेला प्रतिगमन थियो। प्रतिगमनको समयमा स्वाभाविक रूपमा जनप्रतिनिधि बिन हुँदाखेरि कर्मचारीले मात्र काम गर्दाखेरि त्यहाँ स्वाभाविकमा कमी कमजोरी हुन्छन् नै। अहिले जनप्रतिनिधि आइसकेपछि जनताको सल्लाह बमोजिम, निर्वाचनको घोषणा पत्र बमोजिम हामीले काम गर्दै जाँदाखेरि स्वाभाविकमा वडाका जनताले जनप्रतिनिधि हुँदा र जनवृन्द हुँदा अनुभव गरेकै हुनुपर्छ भन्ने म ठान्छु। उदाहरणको निम्ति सरसफाइको निम्ति पहिला हामीले म्यानुअली मात्र गरिरहेको ठाउँमा अब टोलटोलमै हामीले ट्राइसाइकल गाडीहरू पठाएर फोहोर सङ्कलन गर्न थालिसकेका छौँ। अब अहिले टिपनतापनलाई र कर्मचारीको सङ्ख्या बिस्तारै हामी घटाउने गइरहेको अवस्था छ। सफाइलाई राम्रो बनाउने, जुन सफाइ क्षेत्रमा हाम्रो रकमहरू धेरै खर्च भइरहेको त्यसलाई न्यून गर्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ भने अर्को जुन जीर्ण अवस्थामा रहेका पोखरी, पाटी, पौवा र अनि मन्दिरहरू हामीले अहिले भूकम्पबाट जुन भड्केकाहरू छन् ती सबै करिब 1-2 बाहेक हामीले पुनर्निर्माण गरिसकेको अवस्था हामीसँग छ। सायद अर्को वर्षभित्र हामी ती पुनर्निर्माण सबै सम्पदाहरू हामी पुनर्निर्माणको क्रममा हामी गइरहेका छौँ। सायद यो वर्ष पनि कोभिड-19ले गर्दाखेरि आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिकमा जुन प्रभाव पर्यो त्यो प्रभाव नपर्ने हो भने यो वर्ष नै हाम्रो सबै करिब पुनर्निर्माणका कामहरू सम्पन्न हुने थियो। अब यो वर्ष पनि हामीले अझ जति सकिन्छ त्यो गर्नुपर्छ भन्ने भावनाका साथ जनताको साथमा हामीले काम गरिरहेको अवस्था छ। त्यसै कारण
पहिला जनप्रतिनिधि हुँदा र जनप्रतिनिधि नहुँदाखेरिको हामीले जनतालाई चेतना स्तर विकास गर्नमा हामीले सहयोग पुर्याउन सक्यौँ। जस्तै उदाहरणको निम्ति यदि जनप्रतिनिधि नहुँदो हो त अहिले जुन कोभिडसँग जुन प्रतिकार गर्ने क्षमतामा हामी कमी हुन्थ्यौँ। हामी जनताको घर घरमा पुग्यौँ, स्वयंसेवकहरू परिचालन गऱ्यौँ, टोलमा अग्रजहरूको बैठक राख्यौँ। सबभन्दा पहिले जुन चैत्र 11 देखि लकडाउन गर्यो त्योभन्दा अगाडि नै जुन कोभिड-19 को विषयमा जनताहरूको बिचमा हामीले प्रचार प्रसार गऱ्यौँ। यसको सङ्क्रमण यस्तो हुनसक्छ है। पहिला सुरुमा हामीले प्रोटेक्सनको मात्र कुरा गरौँ, पछि लागिसकेपछि के गर्ने भन्ने कुरा हामी गयौँ। पछि घरमा बसेपछि के गर्ने त भन्ने कुरा पनि गयौँ। होम आइसोलेसनमा बसिरहँदाखेरि कसरी बस्ने भन्ने कुरा त्यो पनि सिकाउन पुग्यौँ। त्यति मात्र नै फेरि खानपिन कसरी खाने कुरा त्यो पनि सिकाउन पुग्यौँ। हुन्न शौचालय प्रयोग कसरी गर्ने कुरा पनि सिकाउन गयौँ। भनेपछि यदि जनप्रतिनिधि नहुनु हो त कर्मचारी आफू एक्लैले मात्र गर्न सक्ने थिएन। त्यसै कारण स्वाभाविक रूपमा मलाई लाग्छ यो कोभिड-19 ने अझ प्रष्ट रूपमा त्यहाँ प्रस्तुत भयो कि जनप्रतिनिधि हुँदा र जनप्रतिनिधि नहुँदाको अनुभवहरू जनताले अनुभव गरेको म ठान्छु। अब त्यो जनताले मूल्याङ्कन गर्ने कुरो हो। हजुर, समग्रमा चाहिँ अहिले चाहिँ तपाईँको वडामा चाहिँ विशेषतया के कस्ता विकास निर्माणका कामहरू भइरहेका छन्? अहिले विशेषतः हामीले पहिले 1 नम्बर प्राथमिकतामा त हामीले जुन भूकम्पले भत्केका र जीर्ण पारेका हाम्रो सम्पदाहरू, मठ मन्दिर र त्यस्तै बाटो पुलहरू हामी निर्माणमा लाग्यौँ। अहिले पनि त्यो क्रम जारी नै छ। नयाँ कुरा हामीले निर्माण गर्न सकिरहेको अवस्था छैन। त्यसको अर्थ टोटली बन्द भन्ने कुरो पनि होइन। जुन ठाउँमा तहल नभएको करिब हामीसँग अब सबै 7 नम्बर वडाको सबै भागमा तहलको व्यवस्थापन भइसकेको छ। खानेपानीको निम्ति खानेपानीलाई हामीले पहल गरिरहेका छौँ भने मेलम्चीको पानी ल्याउनको निम्ति पनि हामीले 1 नम्बरमा प्राथमिकता राखेर ल्याउने प्रयासमा हामी गरिरहेका छौँ भने अर्को मेलम्चीको पानी नआउन्जेलसम्मको निम्ति डिप बोरिङ कार्यहरू हामीले प्रारम्भ गरिरहेको अवस्था छ। 7 नम्बर वडामा पनि गऱ्यौँ भनेदेखि यता सूर्यविनायक नगरपालिका वडा नम्बर 10 पाटेटुकुरमा पनि हामीले गऱ्यौँ। ती पाटेटुकुरको पानी यो वर्षदेखि हामीले वितरण गर्न सुरु गरिसकेका छौँ भने अब 7 नम्बर वडाको करिब हामीले मिनरल वाटर सरहकै पानी चाहिँ वितरण गर्ने भन्ने उद्देश्यका साथ फिल्टर प्लान्टहरू सबै राखेर हामीले काम अगाडि बढाइरहेको अवस्था छ। अनि जुन पोखरीहरू चाहिँ को लागि वरपर घुम्ने ठाउँ नभएपछि त्यो फोहोर भयो, त्यसमा मान्छेहरू आउटजाउट कम भयो भन्ने उद्देश्यले कति 1-2 पोखरीमा हामीले वरपर घुम्ने पेटीहरू निर्माण गऱ्यौँ। जुन सम्पदालाई यथावत काम गरिकन त्यसको स्वरूपलाई नबिग्रिने गरेर हामीले निर्माण गऱ्यौँ भने त्यस्तै किसिमको बाटोलाई हामीले सुधार गरिरहेका छौँ। हनुमानघाटबाट जगत्याउने बाटो अनि आदर्श चाहिँ जुन आदर्श आउने बाटो ती सबै बाटोहरू हामी सुधारको क्रममा छौँ। कति ठाउँमा फुटपाथ थिएन, फुटपाथहरू निर्माण गरिरहेका छौँ। मान्छेलाई आउटजाउटको निम्ति सहजता होस् भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ भने अर्कोतर्फ जनप्रतिनिधि हुँदाखेरि फुटबल ग्राउन्ड पूर्ण रूपमा जीर्ण अवस्थामा पुगिसकेको थियो। त्यो फुटबल ग्राउन्डलाई अझ व्यवस्थित गर्ने उद्देश्यका साथ हामीले पुनः जाली बार घेरेर अझ त्यसलाई हाइट व्यवस्थापन गरेर स्लोपहरू मेन्टेन गरेर फेरि पुनः खेल्न योग्य हामीले बनाएका छौँ। किनभने त्यो फुटबल ग्राउन्ड भूकम्पमा जुन मान्छेहरू बसिसकेपछि एक हिसाबले खेल्न योग्य थिएन, सबै जीर्ण अवस्थामा पुगिसक्यो। त्यसलाई पनि पुनर्निर्माण हामी जोड दियौँ। त्यसपछि मठ मन्दिर अगाडि गेटहरू निर्माण गर्न थाल्यौँ। अनि अर्को फेरि स्वास्थ्यको लागि ध्यान दिने भन्ने उद्देश्यका साथ हामीले विभिन्न ठाउँमा खेल सामग्रीहरू पनि राख्यौँ। हामीले चाहिँ झट्लामा पनि राख्यौँ, त्यस्तै चाहिँ महेश्वरी खेल मैदानमा राख्यौँ। भनेपछि शारीरिक कुलोलाई पनि हामीले प्राथमिकता राखेर काम गरिरहेको अवस्था हामीसँग छ। अनि खेलकुदमा पनि हामीले युवालाई आकर्षण गर्नुपर्छ भन्ने उद्देश्य खेलकुद समिति बनाएर अगाडि बढिरहेका छौँ। भनेदेखि फेरि कृषकहरूलाई पनि योगदान गर्नुपर्छ भन्ने उद्देश्य कृषक समूह बनाएर हामीले कामहरू गरिरहेको अवस्था हामीसँग छ। यसरी चौतर्फी रूपमा समाज विकासको निम्ति हामीले काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ जुन नेपाल मजदुर किसान पार्टीले घोषणापत्रमा उल्लेख गर्यो, अहिलेसम्म हामीले काम गरेको भने घोषणापत्रकै आधारबाट हामीले काम गरेका छौँ। सकेसम्म घोषणापत्रमा उल्लेख भएका कमी नगर्ने, बरु त्योभन्दा बढी काम गर्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि हामीले प्राथमिकताका साथ हामीले काम गरिरहेका छौँ। जस्तै उदाहरणको निम्ति तौरमा स्वास्थ्य स्वयंसेविकाहरू परिचालन छ, नर्सहरू परिचालन छ। घर घरमा गएर दीर्घ रोगीहरू को छ भने पहिचान हुन्छ, प्रेसर रोगीहरू को छ भने पहिचान हुन्छ, मुटु रोगीहरू को छ भने पहिचान हुन्छ। तिनीलाई आवश्यक सरसल्लाहहरू दिने हुन्छन्। अनि अति आवश्यक व्यक्तिलाई फेरि उपचारको निम्ति हामी त्यहीँबाट नै सिफारिसहरू हामी गर्छौँ। सबभन्दा पहिले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अवस्थालाई सिफारिस गर्छौँ। त्यसपछि त्यहाँ पनि नभए त्यहाँबाट अरू ठाउँमा चाहिँ सिफारिसहरू गर्ने गरेका छौँ। भने अहिले आएर जुन स्थिति हेर्दाखेरि करिब 80 देखि 90% मान्छेहरू अहिले बिमामा आबद्ध छन्।
स्वास्थ्य बिमा आबद्ध छन्। ती बिमामा आबद्ध हुने बित्तिकै मान्छेहरू मेरो 1 वर्ष कमसेकम चेक गर्नुपर्छ भन्ने भावनासार सबै मान्छेहरू अहिले चेक गर्न गएको अवस्था छ। त्यसैले त्यो एउटा बिमाले पनि सकारात्मक भूमिका खेलेको हामीले अनुभव गरिरहेको अवस्था हामीसँग। त्यसै कारण हामीले शैक्षिक क्षेत्रमा त्यही हिसाबले हामीले जोड दिइरहेका छौँ। शैक्षिक क्षेत्र पनि हामीले कम गर्नुहुन्न र सबै मानिसहरूलाई पढ्ने अवसर दिनुपर्छन् भन्ने उद्देश्यका साथ हामीले स्कलरसिपको कुरा पनि उठायौँ। स्कलरसिपको व्यवस्थापन पनि भयो। त्यसै किसिमले अब खोप कलेजमा विधाहरू थप्ने पर्छ भन्ने हिसाबले कानुनी विधाहरू पनि थप्यौँ र जसरी हुन्छ यहाँका युवाहरूलाई कुनै न कुनै विधामा आफूले पढ्न चाहना भएको विषयवस्तु र खोपमै हुनुपर्छ अथवा भक्तपुर नगरपालिकाभित्री एरियाभित्र भयो भने विद्यार्थीलाई सहज हुन्छ भन्ने भावनाका साथ अहिले काम गरिरहेका छौँ। त्यही हिसाबले हाम्रो 7 नम्बर वडाका पनि सबै विद्यार्थी त्यही हिसाबले पढिरहेको अनुभव हामीले गरिरहेका छौँ। हजुर, अब तपाईँले भन्नुभयो जस्तै तपाईँको वडामा जुन एउटा कृषियोग्य जमिन पनि बढी छ होइन, अन्य वडाहरूमा भन्दा बढी, र यस्तै गरी कृषकहरूको कुरा आयो। जस्तो अहिले बजार व्यवस्थापन चाहिँ त्यति राम्रो हुन नसकेको भक्तपुरकै कुरा गर्दा पनि अथवा अन्य ठाउँहरूमा पनि जुन कृषकहरूलाई बजार व्यवस्थापनको राम्रो एउटा व्यवस्था हुन नसकेको कुराहरू छन्, तपाईँको वडाबाट चाहिँ कृषकहरूको लागि तपाईँले विशेष के सोच्नु भएको छ त? अब हामीले प्रयासहरू गऱ्यौँ, तरकारी बजार व्यवस्थापन गरिदिउँ भन्ने हिसाबले तयारी गऱ्यौँ। तर त्यहाँ स्थानीय साथीहरूको अझ व्यवस्थापनमा अझ त्योभन्दा राम्रो बनाउनुपर्छ भन्ने मानसिकताले काम गरिदिएको अवस्था हामीसँग छ। मलाई लाग्छ हामी सकेसम्म यही वर्ष हामी तरकारी बजार निर्माण गर्नु भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। अघि बहिनीले भने चाहिँ अहिले वास्तविकमा अब कुनै भक्तपुर नगरपालिकाभित्र कृषियोग्य जमिन अब छैन। सबै ठाउँमा जुन ठाउँ जग्गा छ त्यो ठाउँमा घर निर्माण भइसकेको छ। सबभन्दा बढी 72 सालको भूकम्पपछि अहिले नयाँ संरचनाहरू निर्माण भएको अवस्थामा बाँकी जग्गामा पनि अब घर बन्ने अवस्था छ। त्यसैले यहाँका कृषकहरू अथवा यहाँका किसान दाजुभाइहरू यहाँका कृषियोग्य जमिन भनेको अब हामीसँग रहेको बाहिर नगरपालिकामा रहेको जग्गामै काम गर्ने हो भन्ने कुरामा हामी अगाडि बढ्नुपर्छ। त्यही हिसाबले हामीले कृषकहरूको निम्ति भनेर कहिले तरकारीको बिउहरू हामी वितरण गरेका छौँ, गहुँ वितरण गरेका छौँ, गहुँको बिउ, धानको बिउ, त्यस्तै आलुको बिउ। यसरी हामीले सकेको कुरोहरू हामीले चाहिँ सहयोग गर्ने अवसर हामीले पाइरहेका छौँ भने फेरि आधुनिक मेसिनहरू पनि प्रयोग गर्न सिकाउनुपर्छ भने थ्रेसर मेसिनहरू ल्याएर हामीले परिचालन गरेका छौँ। अनि अर्को कुरो फेरि सिँचाइको निम्ति भनेर हामीले यहाँ व्यवस्थापन गर्न भनेर सिँचाइको निम्ति पनि हामीले पहल गरिरहेका छौँ। तर सिँचाइ गर्नुपर्ने अवस्था हामीसँग अब जग्गा बाँकी रहेन। अनि अर्को कुरो वर्षाको कुरो पनि आउँछ। अब 7 नम्बर वडाभित्रै करिब 3-4 ठाउँमा राङ्गोहरू काटेर बेच्ने गर्छन् भने त्यसलाई पनि व्यवस्थित गराउनको निम्ति व्यवस्थित गर्नको निम्ति हामीले पहल गरिरहेको अवस्था हामीसँग छ। यसरी कृषिको निम्ति हामीले गर्ने मुख्य काम भनेको सहकारी मार्फत जुन मल ल्याउनको निम्ति अभिवृद्धि गर्ने अनि किसानलाई वितरण गर्न लगाउने काम पनि हामीले गरेको अवस्था छ। यही वर्ष पनि धानको बिउको समस्याले गर्दाखेरि सबै किसानहरू आत्यो। त्यही बेला हामीले तुरन्तै फेरि एउटा धानको बिउको निम्ति पहल गऱ्यौँ। चाइनिज धानको बिउ पनि आयो, नेपालकै पनि बिउ आयो। त्यसरी एउटा कृषकहरूको निम्ति सकारात्मक भूमिका हामीले खेल्ने मौका चाहिँ पाइयो। अब जस्तो म चाहिँ सम्पदा पुनर्निर्माणको विषयमा जोड दिन चाहन्छु। जस्तो कि भक्तपुर नगरपालिकालाई चाहिँ सम्पदा पुनर्निर्माणमा अग्रणी मानिन्छ अहिले, र साथसाथै यहाँ चाहिँ उपभोक्ता समितिबाट काम हुने भएकोले चाहिँ जनसहभागिता पनि बढी हुने अहिले देखिएको छ। तपाईँको वडाबाट चाहिँ जुन एउटा स्थानीय नगरवासीहरू वडावासीहरूको सम्पदा पुनर्निर्माणदेखि लिएर अन्य कामहरूमा के कस्तो सहभागिता रहेको छ त? हाम्रो भक्तपुर नगरपालिकाकै एउटा विशेषता हो, उपभोक्ता समिति मार्फत काम गर्दाखेरि गुणस्तरीय कायम हुन्छ र गुणस्तर दिन सक्छौँ, सामानमा कन्जुसिया हुँदैन भन्ने उद्देश्यका साथ काम गरिरहेको अवस्था हो। अनि ती उपभोक्ता समिति मार्फत काम गर्दाखेरि अपनत्व जनताकै अपनत्व कायम होस् भन्ने भावनाका साथ काम भइरहेको अवस्था छ। अब जुन श्रमदानको विषयमा भन्नुभयो, भक्तपुर नगरपालिका वडा नम्बर 7 मा मात्र होइन, अन्य कुनै वडामा ठुल्ठुला सम्पदा निर्माण गर्दाखेरि पनि त्यहाँका वडाका साथीहरू गएर श्रमदान गरेका छन्। जस्तै 5 तले मन्दिरमै किन नहोस्, भैरवनाथ मन्दिरमै किन नहोस्, जुन ठाउँमा सम्भव छ त्यो ठाउँमा गएर काम गरेको अवस्था छ। 7 नम्बरको हकमा हेर्दाखेरि हामीले त्यही अनुभव गरेका छौँ। मन्दिर निर्माण गर्दा पनि त्यत्तिकै सहभागिता, पार्टी निर्माण गर्दा पनि त्यत्तिकै सहभागिता, सत्र निर्माण गर्दा त्यत्तिकै सहभागिता हामीले देखायौँ। एउटा सत्र निर्माण जम्मा हाम्रो 41-42 लाखको इस्टिमेट 13-14 लाख त चन्दै उठ्यो। त्यहाँ आर्थिक सहयोग नै जुट्यो। फेरि छानाछाउनको 200-300 मान्छेहरू चाहिँ उपस्थित भए।
अनि मन्दिर बनाउनुको पनि त्यसै नै उपस्थित भएको हामीले अनुभव कति कुरोहरू हामीले 40-50 लाख जाने भवनलाई हामीले जनसहभागिताको कारणले गर्दा 25-30 लाख पनि सम्पन्न गरेका छौँ। कति कुरो कहिलेकाहीँ इस्टिमेटहरू नमिल्दाखेरि इस्टिमेट पुनर्निर्माण गर्दाखेरि अन्दाजभन्दा बढी काम गर्नुपर्ने हो। त्यो बेला पुनः रिभाइज गर्दाखेरि इस्टिमेट त्यहाँ बढी आउँछ तर कार्य मूल्याङ्कन धेरै आएको पनि हामीले देखिरहेका छौँ। यसरी हाम्रो सम्पदा निर्माणको निम्ति जनताको सहभागिता निरन्तर रूपमा हामीले पाइरहेका छौँ। त्यो भनेको जनताकै सम्पत्ति हो, नगरपालिका भने जनताकै हो। त्यसै कारणले म अहिले वडा चाहिँ म छु तर पनि मेरो होइन, हामी सबैको हो, जनताकै सम्पत्ति हो। त्यो जनताको सम्पत्ति माया गर्न सबैको दायित्व हो। त्यही भावनालाई वडावासीहरूले योगदान गरिदिएको अनुभव हामीले गरिरहेका छौँ। यो भनेको हाम्रो सकारात्मक पक्ष हामी ठान्छौँ। हजुर, अब चाहिँ म यो जुन एउटा सरकारले अहिलेको निर्णय गरेको छ नि कार्तिक 2 गतेबाट चाहिँ सरकारले चाहिँ जुन कोरोनाको बिरामीहरूले आफ्नो खर्च आफै बेहोर्नुपर्ने र सरकारले नबेहोरिदिने यो कुराहरू देखिएको छ र लक्षण देखिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र विपन्न वर्ग बाहेक चाहिँ सबैले चाहिँ आफ्नो खर्चमै कोरोनाको उपचार गर्नुपर्ने यो विषयमा कुरा आएको छ। र अहिले चाहिँ जुन एउटा वडाबाट भइरहेको थियो, नगरपालिकाबाट जुन कोरोनाका लागि पहलहरू भइरहेका थिए, कन्ट्याक्ट ट्रेसिङदेखि लिएर विभिन्न जनचेतनामूलक कामदेखि लिएर जुन एउटा जिम्मेवारी लिएर कामहरू भइरहेका थिए, त्यसमा चाहिँ अहिले यो निर्णयपछि चाहिँ के कस्ता परिवर्तन आएका छन् त? भक्तपुर नगरपालिका एउटा जनताको जिम्मेवारिता वहन गरेर बसेको नगरपालिका हो। त्यही अन्तर्गतको वडा समिति पनि हो। भक्तपुर नगरपालिकाले अहिले पनि प्राथमिकता क्रम भनेको अहिले कोभिड-19 पछि र त्योभन्दा अगाडि पनि स्वास्थ्य शिक्षालाई नै प्राथमिकता राखेर काम गरेको हो। अहिले यो कोभिड-19 पछि सबभन्दा बढी हामीले स्वास्थ्यलाई हामीले ध्यान दिएका छौँ। त्यही कारणले गर्दाखेरि सुरुमा भक्तपुर नगरपालिकाले कोभिड सङ्क्रमित वा असङ्क्रमित विदेशबाट अथवा बाहिरबाट आएकालाई हामीले क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ। त्यो क्वारेन्टाइनमा करिब 17वटा देशबाट फर्केको हाम्रो वडावासीहरू र नगरवासीहरू हामीले देख्यौँ। त्यसमध्येमा 165 जना साथीहरूलाई हामीले क्वारेन्टाइनमा राखेर उपचार पठायौँ। त्यसमध्ये 2-3 जना मात्र सङ्क्रमित देखे। ती सङ्क्रमितलाई हामीले उपचार गरेर घर पठाउन सफल भयौँ भने त्यसपछि अझ त्यो क्वारेन्टाइन सकिसकेपछि फेरि आक्रामक रूपमा जुन भक्तपुर जिल्लाभित्रै भक्तपुर नगरपालिकाभित्रै कोरोना सङ्क्रमण देखिसकेपछि अब हामीले आइसोलेसन बनाउनुपर्छ भन्ने हिसाबले भक्तपुर नगरपालिका आफैले आइसोलेसन बेडहरू स्थापना गऱ्यौँ। 75 बेडको आइसोलेसन स्थापना गऱ्यौँ। त्यहाँ 10-15 जना डक्टर, नर्स र अन्य साथीहरूले काम गरिरहेको छ निरन्तर रूपमा। तिनीहरूको निरन्तर रूपमा उनीहरूलाई खानाको सुविधा अनि तिनीहरूको स्वास्थ्य सल्लाह सुझावहरू दिने, उनीहरूको निरन्तर निगरानी गर्ने ती कामहरू निरन्तर रूपमा भइरहेको छ। त्यो एउटा सकारात्मक पाटो भयो। त्यसलाई हामीले कमी गरेनौँ। सरकारले जुन कार्तिक 2 गतेदेखि निर्णय गरे तापनि होइन, यो दायित्वबाट हामी पन्छिनुहुन्न। त्यसै कारण यो समाजवादी उद्देश्य अनुसार छ। नेपाल मजदुर किसान पार्टी एउटा समाजवादमा विश्वास गर्छ र समाजवादी बाटोलाई नै अगाल्नुपर्छ भन्ने सिद्धान्तलाई अगाडि बढिरहेको कारणले गर्दाखेरि राज्यले छोडेको खण्डमा पनि नगरपालिकाले छोड्नुहुन्न भन्ने उद्देश्यका साथ अहिले काम गरिरहेको अवस्था छ। वडाका पनि कतिपय आइसोलेसनमा हामीले त्यहाँ पठाएका छौँ। उहाँलाई उपचार गरेर करिब 7 नम्बर वडाबाट 8 जना बर्मानीको जुन आइसोलेसनमा बसिसकेको अवस्था, तिनीहरू सबै मुक्त भएर पनि आइसकेको अवस्था छ। करिब बर्मानीमा अहिलेसम्म 81 जना मानिसहरू आइसोलेसनमा बसेर उपचारबाट मुक्त करिब 61 जना मुक्त भइसकेको अवस्था छ भने अहिले त्यहाँ 18-19 जना अहिले पनि यथावत छ। अनि जुन होम आइसोलेसनमा बसेका साथीहरूलाई पनि हामीले त्यही सुझाव दिएका छौँ। होम आइसोलेसनमा बसेकालाई पनि नगरपालिकाको उद्देश्यअनुसार हाम्रो समाजवादी दृष्टिकोण अनुसार हामीले घर घरमा गएर उहाँलाई स्वास्थ्य सामग्री वितरण गर्ने, जस्तै क्लोरिनहरू, भुइँ सफा गर्ने, टोयलेट सफा गर्ने सामग्रीहरू, सेनिटाइजर भयो, त्यसपछि मास्क भयो, त्यसपछि सकेसम्म हामीले पन्जा पनि दियौँ, साबुन दियौँ। अनि हुँदा हामीले यहाँसम्म पनि वितरण, कति ठाउँमा त भिटामिन सी र बी पनि वितरण गऱ्यौँ, कति ठाउँमा सिटामोल पनि वितरण गर्न आवश्यकतालाई हामीले वितरण गरेका छौँ। त्यसै किसिमले अर्को पक्ष भनेको हामीले फेरि आयुर्वेदिक चिकित्सालयसँग हामीले सम्पर्क गरेर अहिले प्रतिरोधात्मक क्षमता वृद्धिको निम्ति के गर्न सक्छौँ भनेर उहाँसँग सल्लाह गरेर आयुर्वेदिक औषधि पनि वितरण गरौँ। यो कामलाई हामीले अहिले पनि निरन्तरता दिएका छोडेका छैनौँ। घर घरमै गएर हामीले सम्झाउँछौँ। पहिलो सुरुमा हामी काउन्सिलिङ गर्छौँ, घरको परिवारलाई काउन्सिलिङ गर्छौँ, नआटियोस् भनेर कसरी बस्ने, कसरी अलग रहने भन्ने कुरा हामी सिकाउँछौँ। त्यसरी छिमेकी वरपरका साथीलाई हामी सम्झाउँछौँ, उहाँहरूको घरमा यस्तो छ, त्यसै कारण तपाईँहरूको योगदान चाहिन्छ भन्ने हिसाबले उहाँलाई कुनै पनि आवश्यक वस्तुहरू खरिद गरिदिनको निम्ति
अहिले पैसा नलिनु होला, पछि पैसा लिने गरिकन तपाईँले उपलब्ध गराइदिनु। पानी होस् अथवा खाद्यान्न होस्, तरकारी होस्, जे चाहिन्छ उहाँहरूको माग अनुसार तपाईँले उपलब्ध गराइदिनुहोस् भनेर छिमेकीलाई हामी काउन्सिलिङ गर्छौँ, सम्झाउँछौँ। उहाँले योगदान गरेको छ। यसरी घरमा फेरि हामी चाहिँ 1 दिन 2 दिन बिराएर प्रत्येक दिन हामी फोन गर्छौँ। तपाईँको स्वास्थ्य कस्तो छ, राम्रो भइरहेको छ कि छैन, लक्षण छ कि छैन, सास फेर्न गाह्रो छ कि छैन भन्ने कुराहरू निरन्तर रूपमा हामी उनीहरूसँग निगरानीमा बस्छौँ एक हिसाबले। अनि अर्को पछि भने फेरि कुनै कारणवश तिनीहरूको अप्ठ्यारो पऱ्यो भने तुरन्त हामी उहाँहरूको सुझाव अनुसार उहाँहरूको चाहना कुन ठाउँमा हो, कुन हस्पिटल जाने चाहना हुन्छ, त्यो अनुसार त्यो ठाउँमा हस्पिटलको हामी कन्ट्याक्ट नम्बर उपलब्ध गराउने हामी आफैले पनि पहल गरिदिने कामहरू हामीले गरिरहेका छौँ। भने कति सरकारी हस्पिटलले हामी सकेसम्म सरकारी हस्पिटलले हामी प्रिस्क्राइब गर्छौँ। अनि कति मान्छेहरू सरकारी हस्पिटललाई विश्वास गर्दैनन्, निजी हस्पिटलमा जान चाहन्छन् भने करिब रातको 11-12 बजीसम्म पनि हामीले ती कन्ट्याक्ट बसेर उहाँलाई चाहिँ त्यसरी सहयोग गरेको अवस्था हामीसँग। त्यसै कारण त्यसमा हामी अहिले पनि हामी कमी गर्ने छैनौँ। राज्यले छोडे तापनि नगरपालिकाले छोड्ने छैन, वडाले छोड्ने छन्। त्यो कामलाई हामी निरन्तर रूपमा जुन कोभिडबाट सङ्क्रमित मानिसहरूको उपचारको निम्ति हामी निरन्तर रूपमा लागिरहेका पनि छौँ। अर्को कुरो जुन कन्ट्र्याक्ट ट्रेसिङको कुरो हो, अस्ति दसैँमा केही दिन हामीले स्थगित जस्तै भयो, त्यसको त त्यहाँ पनि पूर्ण रूपमा रोकेनौँ। अहिले पनि हाम्रो निरन्तर रूपमा कन्ट्र्याक्ट ट्रेसिङ भइरहेको छ। सरकारले गरे पनि नगरे पनि हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। जति कन्ट्र्याक्ट ट्रेसिङ हामीले राम्रो गर्न सक्यौँ त्यतिकै त्यो सङ्क्रमणलाई हामी नियन्त्रण गर्न सक्छौँ भन्ने भावनाका साथ नगरपालिकाले काम गरिरहेको छ, वडाले काम गरिरहेको छ। अहिले चाहिँ भक्तपुरमा अहिले पनि हेर्दाखेरि चाहिँ सङ्क्रमणको दर एकदम बढिरहेको अवस्था छ होइन? तपाईँको वडामा विशेषतया यो सङ्क्रमितहरूको अहिले अवस्था कस्तो रहेको छ? यो दसैँको अवधिमा करिब शून्य नै प्रायः भयो। जम्मा 4 जना हामीले देख्यौँ। उहाँहरूको 4 जना पनि उहाँहरू प्राइभेट हस्पिटलमा चेक गराउनु भयो, कन्ट्र्याक्ट ट्रेसिङबाट होइन। प्राइभेटमा थाहा पाइसकेपछि ल मेरो परिवारको सबै पनि पोजिटिभ आयो भन्ने हिसाबले उहाँलाई 4 जना कन्ट्याक्ट, त्यसपछि वडामा हिजोसम्म पनि देखिएन। सायद त्यो कन्ट्र्याक्ट ट्रेसिङ कम भएर पनि हुनसक्छ। अहिले खासै वडामा करिब 100 जना जति सङ्क्रमित देखिएको, त्यसमा 80% भन्दा बढी निको भइसकेको छ। जम्मा अब 8-10 जना मात्र बाँकी छ होम आइसोलेसन अथवा हस्पिटलमा बसेकाहरू। अनि अहिले खासै हस्पिटलमा बसेका 1-2 जना मात्र हो। एकदमै सिकिस्त भएको 1 जना हामी देखेका छौँ। अनि वडामा करिब 3 जना वडावासीले कोरोनाको कारणले गर्दाखेरि आफ्नो मृत्युवरण गर्न पुग्यो। यो दुःखको कुरो हो। हामी चाहन्थ्यौँ ती नहोस् भन्ने चाहन्थ्यौँ, तर कति कुरोहरू हस्पिटलले पनि र राज्यले पनि जुन दायित्व जुन जिम्मेवार वहन गर्नुपर्ने निकाय छ त्यसले जिम्मेवार वहन नगर्दाखेरि त्यसले पनि सङ्क्रमण बढेको हामीले अनुभव। जस्तै उदाहरणको निम्ति 1 जना मान्छे मृत्यु भयो, त्यो मृत्यु भइसक्यो, उसको PCR लिइसकेको अवस्था हो। PCRको रिपोर्ट आएको थिएन, तर त्यो मृत्यु भयो। त्यो मृत्यु भएको मान्छेले बाहिर पठाउन नहुने थियो, तर बाहिर पठाइदियो। त्यहाँका सर्वसाधारण त्यो PCR चेक नभएसम्म त पोजिटिभ भन्ने कन्फर्म त हुँदैन। ती कन्फर्म नभएको कारणले गर्दा ती मान्छेलाई चाहिँ दहन गर्नको निम्ति स्थानीय गुठी र परिवारहरू लागे। अन्तमा ती परिवार सबै पोजिटिभ देखियो एकदम। त्यसै कारण हामी के अनुरोध गर्छौँ भने जुन निकाय छ जिम्मेवार निकायहरू छन्, ती निकायले यदि PCR लिइसक्यो हो भने त्यो PCRको रिपोर्ट ननिस्केसम्मको निम्ति लास नदिएको खण्डमा राम्रो हुन्थ्यो। दिनु त दिने नै थियो, तर व्यवस्थापनको निम्ति सही तरिकाले हामी व्यवस्थापन गर्न सक्थ्यौँ। तर त्यो चुनौती हामीले सामना गर्नु पर्यो। त्यसकारण त्यस्तो परिवारमा पूर्ण रूपमा पोजिटिभ हामीले देखियो। अनि अर्को कुरो फेरि कति त्यसरी चाहिँ 1 जना व्यक्ति त्यसरी उसको लास जलाइरहेको अवस्था पुग्यो। अब उसको पोजिटिभ आयो भने रिपोर्ट आइयो, जहाँ कि धुलिखेल हस्पिटलबाट पठायो, त्यो धुलिखेल अस्पतालबाट दिनै नहुने दिइदियो। त्यसैले यस्तो कामहरू हुँदाखेरि जोखिमहरू बन्ने हुन्छ। अब हामी त यहाँ सचेत बन्छौँ, अझ लपन्जा लगाउनुहोस्, मास्क लगाउनुहोस्, अझ सकेसम्म प्लास्टिकले मोडेल ल्याउनुहोस् भनेर हामीले भनिरहेका हुन्छौँ। तर त्यो नहुँदै पनि ट्रेन नभएका अथवा चाहिँ तालिम प्राप्त नभएको व्यक्तिले ती ह्यान्डलिङ गर्दाखेरि
कहिलेकाहीँ त्यो चुहिएर ती कोभिड सङ्क्रमण बढेको अनुभव हुने गऱ्यौँ। अनि अर्को कुरो होम आइसोलेसन एक हिसाबले चुनौती नै हो भन्ने कुरा हामीले अनुभव गऱ्यौँ। जुन जुन ठाउँमा होम आइसोलेसन बढ्यो भयो त्यो ठाउँमा बस्ने तरिका अनि त्यो कोभिडको लक्षण नदेखिएको कारणले गर्दाखेरि के हुन्छ र भन्ने टच गरिहाल्ने। लक्षण देखेका त सतर्क भयो, त्यो एकदम सेफ हुने भयो। अब लक्षण नदेखे म बोल्न सक्छु, हिँड्न सक्छु, खान सक्छु, दौड्न सक्छु, कुद्न सक्छु भनेर तलमाथि हिँडेपछि त्यसले चाहिँ अरू परिवारलाई सार्ने, त्यो एउटा चुनौती हामीले देख्यौँ। त्यसै कारण होम आइसोलेसनमा बस्नुभएका जति पनि हाम्रो सङ्क्रमित साथीहरू यो कोभिड सामान्य रूपमा नहेर्नुहोस्। हामीसँग इम्युनिटी पावर छ अथवा प्रतिरोध क्षमता हामीसँग छ। त्यो प्रतिरोध क्षमताले गर्दा हामीसँग केही गौण रूपमा उल्लुकेर बसेको मात्र हो। यदि कुनै कारण हामीसँग कुनै पनि भाग कमजोर भयो भने त्यो कमजोर भागमा आक्रमण गर्छ। जसले त्यो कोभिड-19लाई फेस गरेका छन् उहाँले मात्र थाहा छ कोभिड भनेको के हो। जसले राम्रोसँग फेस गरेका छन् तिनीहरूको निम्ति अहिले पनि सामान्य नै हो। त्यसै कारण नागरिकले अब आफै नागरिक पनि सचेत हुनुपर्ने अवस्था, किनभने राज्य त्यो दायित्वबाट पन्चिन खोज्दैछन्। अब सिधै भन्छन् बेहोस भएपछि मात्र हस्पिटलमा आउनु भन्छन्। यो जुन राज्य एक हिसाबले त्यो दायित्वबाट पन्चिन खोजेको, त्यसै कारण नागरिकले अब दबाब सिर्जना गर्नुपर्ने अवस्था छ। मौलिक अधिकारमै उल्लेख छ, हाम्रो आधारभूत स्वास्थ्य उपचार निःशुल्क पाउँछ भन्ने कुरो छ। अनि सङ्क्रमित अर्थात् सर्वरोगको महामारीको उपचार सरकारको दायित्व हो। त्यो दायित्वबाट पन्चिन सरकारलाई अहिले जनता चाहिँ दबाब दिँदैनन्, जनता आफै सचेत हुँदैनन् भनेपछि यो सङ्क्रमण अझ भयावह स्थितिमा आउने सम्भावना हामीले देखिरहेका छौँ। त्यहाँ म विनम्र अनुरोध गर्न चाहन्छु वडावासी साथीहरू, नगरवासी साथीहरू, देशकै सम्पूर्ण जनताहरू, यो कोभिड-19 सामान्य होइन, यसबाट हामी सचेत हुनुपर्छ। विज्ञानले प्रमाणित गरिसकेको कुरो। अझ जाडो याम बढ्दैछ, हामीले सुनिरहेका छौँ युरोपमा दोस्रो लहरमा अहिले फैलियो, अझ हुन तेस्रो लहरमा फैलिने सम्भावना छ। अब हामी पनि पहिला एकचोटि सङ्क्रमित भयौँ, उदाहरणको निम्ति पुनः सङ्क्रमित त्यहाँ निको पार्न सक्दैन। फेरि त्यो कोभिड लागेको मान्छेको फोक्सो उसको एकदमै बिग्रिने सम्भावनाहरू हुने हुनाले यो सकेसम्म हामीले कोभिडबाट जोगिने नै हो। त्यसको निम्ति हामीले बाहिर निस्कँदाखेरि अनिवार्य रूपमा मास्क लगाउने, कुराकानी गर्दाखेरि 2 मिटर टाढा बसेर कुराकानी गर्ने, सरसफाइलाई ध्यान दिने, अनि हातलाई साबुन पानीले धुने, बरोबर साबुन पानीले धुने। हामीले शङ्का लाग्ने बित्तिकै त्यो गर्न सक्यौँ। हाम्रो शौचालय हामी आफैले सफा गरौँ, हाम्रो वरपरको वातावरण सधैँ सफा राखौँ, बरोबर कीटनाशक औषधि छरौँ अथवा चुन र क्लोरिन अथवा त्यहाँ हामीसँग अरू केही नै भने फिनेल पनि वरपर छरिदिँदाखेरि त्यो सङ्क्रमणबाट हामी जोगिने सम्भावनाहरू हामी बढी देख्छौँ। सबभन्दा बढी भनेको मानवीय अनुशासन हो अथवा स्वास्थ्य अनुशासन हो। त्यो अनुशासनलाई पालना गऱ्यो भने हामी कोभिडबाट पनि जोगिएर काम गर्न सक्छौँ, हाम्रो परिवारलाई अगाडि बढाउन सक्छौँ, समाजलाई अगाडि बढाउन सक्छौँ, हाम्रो संस्कृतिलाई अगाडि बढाउन सक्छौँ, हाम्रो धर्म संस्कार सबै कुरा अगाडि बढाउन सक्छौँ भन्ने कुरा र हामी भन्न सक्छौँ। हजुर, अहिले यो दसैँपछिको अवस्था छ, जुन अहिले चाहिँ बाहिर गएका मान्छेहरू पनि अब काठमाडौँ आउने र यसले गर्दाखेरि अब सङ्क्रमण झन् बढ्छ भन्ने आकलन पनि गरिएको छ। र अहिले सरकारले यो निर्णय गरेदेखि चाहिँ अब चाहिँ जुन एउटा सरकारको एउटा जिम्मेवारी रहेन, त्यसकारण अब जे गरे पनि हुन्छ जस्तोको अवस्था रहेको छ। र अहिले रोकिएका परीक्षाहरू पनि लिने, भिडभाड पनि त्यस्तो नियन्त्रणहरू गर्ने कामहरू भइरहेका छैनन्। अहिले ठाउँ ठाउँमा गयो भने हामीले देख्न सकेका छौँ। अब जुन एउटा यो अहिले पछिको अवस्था छ नि, यो निर्णयपछि सरकारको जुन यो निर्णय पछिको अवस्था छ र अवस्था सबै पहिलेकै अवस्थामा जाने जुन एउटा कुराहरू आइरहेका छन्, यस्तो अवस्थामा चाहिँ तपाईँको वडाबाट चाहिँ के कस्ता पहल हुनेछन् त? अब यो चुनौती हो, अघि पनि भने मैले, यो राज्यको दायित्वभित्र पर्ने चिज हो। किनभने एउटा वडाले मात्र त्यसलाई सम्हाल्न सक्दैनन्, किनभने वडा एउटा अलगै टापु होइन। यदि त्यो वडा एउटा अलगै टापु भए त्यसलाई सम्भावना हुन्थ्यो, निगरानी गर्न्थ्यो, कति आयो के गयो सबै कुराहरू हामी हुन्थ्यौँ। त्यही क्रममा हामीले यो कोभिडको सुरुवातसँगै हामीले सबै तथ्याङ्क सङ्कलन गरेका छौँ। कुन घरमा कति परिवार डेरामा राख्छन्, कहाँबाट आएका छन्, कुन ठाउँबाट आएका छन्, ती परिवारलाई पनि हामीले सम्झाउने बुझाउने काम गरेका छौँ। सबभन्दा पहिले हामी घर मालिकहरूलाई हामीले सम्झाउने कामहरू गरेका छौँ। हेर्नुहोस्, त्यो घरमा यदि तपाईँको डेरामा बस्दाखेरि कोभिडको सङ्क्रमण बढ्यो भने यो चुनौती सबैलाई हुन्छ। त्यसै कारण उहाँलाई पनि सम्झाउनुहोस्, बुझाउनुहोस् भन्ने काममा हामीले जोड दिइरहेका छौँ।
अहिले पनि हामी त्यो कामलाई निरन्तरता दिन्छौँ। हाम्रो वडामा बसेका हरेक डेरामा बसेका होस्, काम गर्न आउने मान्छे होस्, अनि आवत जावत गर्ने मान्छेलाई पनि हामीले सकेसम्म निगरानीमा राख्छ। नयाँ मान्छे आउने बित्तिकै हामीले ठाउँ ठाउँबाट हामी सूचना आउँछ, त्यो सूचना अनुसार उहाँलाई सम्झाउने बुझाउने हामी काम गर्छौँ। यसरी यो वर्ष यस्ता हामी निरन्तरता नै दिन्छौँ। सकेसम्म 7 वडा मात्र होइन, भक्तपुर नगरपालिकालाई नै हामीले सुरक्षित बनाउनुपर्छ। भक्तपुर नगरपालिका मात्र होइन, भक्तपुर जिल्ला नै सुरक्षित बनाउनुपर्छ भन्ने उद्देश्यका साथ नै भक्तपुर नगरपालिका पुनः फेरि अहिले आइसोलेसन बेड मात्र राखेको ठाउँमा प्री आइसियु बेड समेत राख्ने भन्ने हाम्रो चाहिँ सोचाइका साथ अगाडि बढिरहेको छ। करिब 25 बेडको प्री आइसियु बेडको रूपमा हामीले सञ्चालन तयारीमा हामी अहिले लागिरहेका छौँ। त्यसकारण जुन राज्य पञ्चायत पनि हामी पन्छिनुहुन्न भन्ने मान्यताकार काम गरिरहेको कारणले गर्दाखेरि नगरवासीको साथले त्यो हामी सफल हुन्छौँ र कोभिडलाई हामी जित्न सक्छौँ। अब चाहिँ म तपाईँको वडाकै विषयमा कुरा गर्न चाहन्छु। जस्तो वडा कार्यालयकै अगाडि वडाकै बजेटमा पानी ट्याङ्कीहरू निर्माण सम्पन्न भएको अवस्था छ, तर त्यो वितरण चाहिँ अहिले नभएको कुराहरू। त्यसमा केही कुराहरू चाहिँ समस्या हो। त्यो वितरण प्रणालीको विकासमा हामीले कसरी वितरण गर्ने भन्ने कुरो भयो। किनभने सबै ठाउँमा ठ्याक्कै दिन सक्ने फुड र पानी पनि नहुने भयो। अनि जुन हामीले गुणस्तरीय पानी वितरण गर्ने भन्ने उद्देश्य लियौँ, त्यो गुणस्तरीय पानी कसरी पुर्याउने भन्ने उद्देश्यमा हामीले चाहिँ त्यहाँ अलिकति हामी अलमल भइरहेको अवस्था छ। अनि साथसाथै त्यहाँ केही कामहरू बाँकी छ अझ पनि। ती कामहरू सम्पन्न हुने बित्तिकै त्यो पानी त्यहाँ उपभोक्ता समिति उपभोक्ता मार्फत नै वितरण गर्न लगाउने भन्ने उद्देश्यका साथ त्यो काम भइरहेको छ। सायद केही दिनपछि, केही हप्तापछि नै त्यो हामी काम अगाडि बढाउँछौँ। अब तपाईँको वडामा चाहिँ विभिन्न सांस्कृतिक पक्षहरूलाई तपाईँले कसरी हेर्नुभएको छ र साथसाथै जुन एउटा युवा सहभागिताको कुरा छ, युवाहरूको लागि सिपमूलक तालिमदेखि लिएर विभिन्न कामहरू छन्, यस विषयमा चाहिँ कस्तो तयारीहरू छन् त? हामीले 7 नम्बर वडा मात्र भन्ने मिलेन। हामीले नगरपालिकाले नै युवा केन्द्रित तालिमहरू हामीले सञ्चालन गऱ्यौँ। जस्तै विभिन्न भाषाहरू हामीले सिकायौँ, विदेशी भाषाहरू। त्यसपछि विभिन्न तालिमहरू दियौँ, मोबाइलकै दियौँ, कम्प्युटरकै दियौँ। त्यहाँ थुप्रै तालिमहरू हामीले सञ्चालन गरिरहेका हौँ। त्यसपछि त्यति मात्र होइन, हाम्रो कृषि तालिम पनि सञ्चालन गरेका छौँ, जसले गर्दाखेरि हरेक युवाहरू कृषिसँग पनि नयाँ प्रविधिसँग चाहिँ जोडोस्। नयाँ प्रविधिसँगै खेल्न सकेको हुना उत्पादन बढाउन सकिन्छ, थोरै जग्गाबाट पनि धेरै उत्पादन गर्न सकिन्छ भन्ने भावनाका साथ हामीले तालिमहरू सञ्चालन गरिरहेका छौँ। भने वडामा पनि हामीले खेलकुद सञ्चालन गर्नको निम्ति हामीले खेलकुद सामग्री दिइरहेको छ। अनि खेलहरू हामीले प्रशिक्षण दिइरहेको, फुटबल प्रशिक्षण, यसरी विभिन्न खेलहरू प्रशिक्षण निरन्तर रूपमा दिइरहेको अवस्था छ भनेदेखि। अनि अर्को फेरि हामीले कुनै पनि अवसरहरू सूचना हामीले प्राप्त हुने बित्तिकै ती सूचनाहरू हामीले युवाहरू माझ पुर्याउँछौँ। कुनै पनि ठाउँमा नयाँ अवसर आउने बित्तिकै, नयाँ तालिम आउने बित्तिकै यहाँ यस्तो छ, भाइहरू इच्छा भएकाहरू आउनुहोस्, जानुहोस् भनेर हामी उत्प्रेरित गर्छौँ। यही हिसाबले हामीले युवा केन्द्रित कामहरू गरिरहेको अवस्था हामीसँग छ। जुन सांस्कृतिक क्षेत्रको हिसाबले तपाईँले प्रश्न गर्नुभयो, युवाहरूलाई सांस्कृतिक क्षेत्रमा पनि तान्नुपर्छ भन्ने हिसाबले यो कोभिडले गर्दाखेरि केही कामहरू रोकेका छन्, नत्र टिमहरू प्रशिक्षण गर्ने, वार्षिक प्रशिक्षण कामहरू अगाडि बढाइरहेको थियो। अनि अहिले पनि हामीले सांस्कृतिक गुरुहरूलाई सम्मान गर्ने कामहरू अहिले कोभिडको कारणले रोकिएको छ। र वडामा पनि ती हामी प्रत्येक समयमा हामी बैठकहरू बस्छौँ, सल्लाह गर्छौँ, के गर्दा हुन्छ, कसरी गर्दाखेरि हामी अगाडि बढ्न सक्छौँ, यसलाई नयाँ मोडेलमा कसरी जान्न सक्छौँ भन्ने कुरामा हामीले छलफल गरेर हामी अगाडि बढिरहेको अवस्था हामीसँग छ। कार्यक्रमको अन्त्यतिर चाहिँ तपाईँलाई लागेका कुराहरू केही छन् अथवा तपाईँको दर्शकहरू समक्ष केही सन्देश छ भने राखिदिनु हुन अनुरोध गर्दछु। म सम्पूर्ण सबभन्दा पहिले जुन भागगाउँ टेलिभिजन परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण वडावासी मित्रहरूमा के अनुरोध गर्न चाहन्छु भने अहिले हामी कोभिडसँग जुधिरहेका छौँ। कोभिडसँग प्रतिरोध गर्ने भनेको एकजनाले मात्र सम्भव छैनन्, नगरपालिकाले मात्र सम्भव छैनन्। सबै नागरिक सचेत भएको न कोभिडलाई हामी जित्न सक्छौँ। अहिले हामी नआट्यौँ, सधैँ कोभिडले जित्छ भने होइन, कोभिडलाई हराउन सकिन्छ। मानव विकासको इतिहास यही नै छ। धेरै महामारी आए, धेरै प्रकोपहरू आए, धेरै प्राकृतिक प्रकोपले हामीले चाहिँ फेस गऱ्यौँ। ती सबैको प्रतिकार हामीले गर्न सक्छौँ भने यो कोभिडलाई पनि हामीले प्रतिकार गर्न सक्छौँ। त्यसको निम्ति जनताको एकता चाहिन्छ, वडावासीहरूको साथ भएको हुना त्यसलाई हामी प्रतिकारमा हामी जुट्न सक्छौँ। अनुशासित भइदिनुहोस्,
स्वास्थ्य मापदण्ड अपनाउनुहोस्, त्यो अनुसार हामी अगाडि बढौँ। अनि विकास निर्माण खेतीपाती काम गर्दाखेरि पनि स्वास्थ्य मापदण्ड अपनाएर काम गर्नुहोस्। हुल हुर्जतमा हुलमा नजाउँ, सबै कुरो डिस्टेन्स मेन्टेन गरेर काम गरौँ। यसरी नै हामी अगाडि बढौँ। यो नयाँ अवसर पनि हो। जस्तै अघि तपाईँले भन्नुभयो तौमुन्जाको कुरा उठाउनु भयो। पहिले त खुलै हुन्थ्यो, अहिले जुम मार्फत भयो। स्कुलहरू जुम मार्फत चलिरहेको छ, अर्थात् चाहिँ अनलाइन मार्फत चलिरहेको छ। हाम्रा कतिपय कुराहरू अनलाइन अहिले चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्न चलिरहेको कारणले गर्दाखेरि यहाँका वडावासीले पनि त्यही हिसाबले काम गर्नुहुन विनम्र अनुरोध गर्न चाहन्छु। अब नयाँ नयाँ टेक्निकहरू हामी सिक्नुपर्ने अवस्था हो। हिजो एउटा धारमा अगाडि बढिरहेको, अब हामीले नयाँ किसिमबाट हामी अगाडि बढ्नुपर्ने भयो। जसरी अहिले विद्यार्थीले कोठाभित्रै सिकिरहेका छन्, त्यसरी नै अब किसान दाजुभाइले पनि त्यसरी सिक्नुपर्ने अवस्था होला। खेतमा काम गर्दा पनि एउटा अनुशासन पालन गर्नुपर्ला। हामी यसरी गर्न सकेन हाम्रो विकास निर्माण रोक्दैन। जसरी अहिले हाम्रो वडामा विकास निर्माण हामीले कहिले रोकेनौँ। लकडाउनको समय पनि 10-15 दिन मात्र रोक्यौँ, किनभने पुल निर्माण छ, संवेदनशील क्षेत्र छ। त्यसैमा बाढी होला, फेरि पुल निर्माण चाहिँ फेरि सम्पन्न होला, हामीलाई चिन्ता थियो। त्यो हामीले सम्पन्न गऱ्यौँ। कोभिडको टाइममा पनि हामीले एउटा स्वास्थ्य मापदण्ड अपनाएर काम गऱ्यौँ। अहिले पनि विकास निर्माण त्यही अनुसार काम गरेछ। नयाँ नयाँ मान्छेलाई हामीले त्यहाँ सफाइ गराएनौँ। पुरानै निरन्तरमा काम गर्ने मान्छेलाई मात्र सफाइ गरायौँ। यसरी हामीले अपरिचित व्यक्तिसँग पनि नजिक नजाउँ। परिचित व्यक्तिसँग पनि उहाँसँग पनि कोभिड छ, मसँग पनि कोभिड छ भन्ने भावनाले काम गऱ्यो भने हामी जोगिन्छौँ। यसरी नै सबै वडावासीले त्यो काम गरिदिनु भयो भने हामी सफल हुन्छौँ। हस् त, यति नै भन्न चाहन्छु। जुन नगरपालिकाको कामको निम्ति, वडाको कामको निम्ति जनताले साथ दिनुभयो, त्यसको निम्ति सम्पूर्ण वडावासीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः एकपल्ट जुन भातगाउँ टेलिभिजनका सम्पूर्ण परिवारलाई म धन्यवाद दिँदै बिदा हुन्छु। हस् त, धन्यवाद। कार्यक्रममा आइदिनु भयो र समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष उकेश कवाङ। हामीले आज कार्यक्रममा वडाका विभिन्न पक्षहरूका बारे छलफल गऱ्यौँ र साथसाथै कोरोनाका बारे पनि आजका कार्यक्रममा हामीले छलफल गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारे प्रतिक्रिया तथा सुझावहरू यहाँहरूको केही छ भने यहाँले bhatgautelevision@gmail.com मा पठाउन सक्नुहुनेछ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।